एकजना साथी त अस्ति नागरिक समाजको अगुवा भएर जानुभएछ. मैले यसो हेरेँ चित्रमा निहालेर, यसो निहालेर अरू छन् कि छैन भनेर. अरू अझै गाह्रिन्छन्. प्रचण्ड माधवहरूको पनि बाटो त्यही हो, ती पनि नागरिक अगुवा नागरिक भएर त्यहीँ पुग्छन्. पार्टी सार्टी सिद्धि 3 महिना लाग्छ. 3 महिना, 3 महिनामा नागरिक समाज यिनीहरू पनि हुन्छ. तर तपाईँ हामीले यिनलाई ठिक ढङ्गले चिन्नुपर्छ र यिनीहरूलाई वास्तवमा नागरिक समाजका सम्मानित व्यक्तित्व बनाएर राखिदिनुपर्छ. यो पार्टी सार्टी यिनीहरूले चलाउने कुरा होइन, गरिखाने कुरा होइन. हामीले ठिक गरेका छौँ, देशलाई अस्थिरतातिरबाट जानबाट रोकेका छौँ. जनताका बिचमा जाने, जनताको आदेश लिएर जनताले कसलाई भोट दिन्छ, कसलाई समर्थन गर्छ, देशभक्तहरूलाई समर्थन गर्छ कि नकली देशभक्तलाई समर्थन गर्छ, हेरिहालो नि त. तर उहाँहरू अहिले नै आत्तिएको हेर्नुभयो होला तपाईँहरूले, अहिले नै आत्तिनु भएको छ. चुनाव कसरी रोक्ने? उहाँ निर्वाचन आयोगमा पुग्नुभयो कुदेर, चुनावको तयारी नगर, चुनाव गराउनु हुँदैन भनेर. अनि चुनाव गराउँदा के बिग्रियो त? नेकपालाई हराउनुहोस् न त तपाईँहरू सक्नुहुन्छ भने, रिस फेर्नुहोस् न त सक्नुहुन्छ भने. तर उहाँहरूको त्यो दम छैन. हामी महान सफलता हासिल गर्न सक्छौँ. एउटा महान शुद्धिकरणको आन्दोलन अभियान, एक ढङ्गले भन्ने हो भने स्वत शुद्धिकरणको अभियान अगाडि बढेको छ र चलेको छ. अब पार्टीमा विकृति, विसङ्गति, अराजकता, अनुशासनहीनता, सिद्धान्तहीनता, स्वार्थी प्रवृत्ति, निजी र पारिवारिक पक्ष लिने र त्यसका लागि काम गर्ने प्रवृत्ति, यस्ता प्रवृत्तिहरू, अराजक प्रवृत्तिहरू, अराजनीतिक प्रवृत्तिहरू, यस्ता प्रवृत्तिहरू किनारा लाग्यो. यो एउटा महान शुद्धिकरणको कदम भयो. हामीले चाल्न पर्ने कदम उनीहरू आफूले चाले र पार्टी अब शुद्धिकरणको एउटा अभियानमा गएको छ. बिना शुद्धिकरण पार्टी उपयुक्त ढङ्गले, उपयुक्त विचारमा, उपयुक्त तरिकाले पार्टी नचलिकन हामी सफल हुन सक्दैनथ्यौँ. त्यसका निम्ति शुद्धिकरण आवश्यक थियो, शुद्धिकरण भएको छ. त्यसकारण निराश नहुन म साथीहरूलाई आग्रह गर्न चाहन्छु. अघि नै साथीहरूले राखिसक्नुभयो, 2078 साल वैशाख 17 गते शुक्रबार पहिलो चरणको निर्वाचन हुन्छ. खास गरी प्रदेश नम्बर 2, 4, 5, 7 होला. दोस्रो चरणको 1, 3, 7, 6 कर्णाली प्रदेश अथवा 3 भनेको बागमती प्रदेश, यिनीहरूमा दोस्रो चरणमा होला. सामान्यत अहिले चलिरहेको छलफल त्यस प्रकारको छ. यसका निम्ति साथीहरू वैशाखसम्म हामी अत्यन्त सजग हुनुपर्छ, अत्यन्त गतिशील हुनुपर्दछ. यी 3 महिनाहरू हाम्रा जीवन मरणका सङ्घर्ष हुन्, हाम्रो राष्ट्रलाई कता लाने भन्ने अवधिका सङ्घर्षका कुरा हुन्. अहिले कम आराम, कम निन्द्रा, बढी काम, बढी अभियान, हामीले त्यो लिएर जानुपर्छ. उहाँ त यस्तो फ्लोटिङ हुनुहुन्छ नि, फ्लोटिङ. कहिले रोल्पाबाट लड्नुभयो, त्यसपछि सिराहा जानुभयो, त्यसपछि किर्तिपुर कता जानुभयो, त्यसपछि कता, अब जाने ठाउँ कतै पनि छैन. अब जाने ठाउँ कतै रहेन. अब त्यो उहाँको खुसी हो. जङ्गलमा त न हिजो बस्नुभएको थियो, न अब बस्नुहुन्छ. हिजो जङ्गल बस्नुभएको होइन, उहाँ दिल्ली, लखनऊ, नोएडामा हुनुहुन्थ्यो, हामीलाई थाहा छ. उहाँ जङ्गलमा बस्नुभएको होइन, जङ्गलमा त अरूलाई बसाउनु भयो, कार्यकर्ता बसाउनु भयो, लडाकुहरू बसाउनु भयो जङ्गलमा. आफूहरू त जेलवाला तेलले जुल्फी कोरेर दिल्ली बस्नु. खैर, आज देश एउटा दो बाटोमा छ. हामीलाई अलिकति मनमा कसो कसो लाग्न सक्छ, पार्टी फुट्यो भनेर होइन, पार्टी फुट्यो भन्ने चिन्ता हुनसक्छ. तर तपाईँ भन्नुहोस्, आज पार्टीमा जुन एकता थियो
त्यो एकता कति वर्षदेखि थिएन। आज हाम्रो पार्टी नेपालमा सबभन्दा बढी एकताबद्ध पार्टी हो आजको दिनमा, सबभन्दा अनुशासित पार्टी नेपालमा हाम्रो पार्टी हो आजको दिनमा। हिजो नेपालका पार्टीहरूमध्ये सबभन्दा गए गुज्रेको अराजक अनुशासनहीन गैताल पार्टी हाम्रो पार्टी भएको थियो। बिमारी के रहेछ भन्दा त्यही पिलो रहेछ, निचोरिएर गयो। किन यो टन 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 दुखिरहेको छ भने त्यही पिलो रहेछ। उहाँहरू जानुभयो, पार्टी एकताबद्ध छ, पार्टीमा उत्साह छ, पार्टीमा आत्मविश्वास छ, पार्टी गतिशील छ, जित्छु भन्ने आत्मविश्वासका साथ पार्टी अगाडि बढ्या छ। हिजो यस्तै चाल हो भने जनताका बिचमा कसरी जाने, के मुख देखाउन जाने, के भन्न जाने भन्ने समस्या कार्यकर्तालाई परेको थियो। पार्टी पार्टी जस्तो थियो र, बैठक बैठक जस्ता थिए र, यसरी भेला गर्न सकिन्थ्यो। अघि नै उठेर उताड एउटा कराउँछ, उताड दसवटा, उताड पाँचवटा कराउँछ, च्याउ च्याउ र म्याउ म्याउ गरेर अनेक उत्पात मचिसक्थ्यो। अहिले पार्टी त्यस्तो छैन। पार्टी एक विचार, एक मन, एउटा उद्देश्य, एउटा ध्येय, एउटा धारणा, समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा, त्यो पुरा गर्न सबै जुट्नुपर्छ, सबै लाग्नुपर्छ भन्ने छ। We'll be right back.